साथीहरु नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापानमा यहाँहरु सम्पूर्णलाई स्वागत गर्दछु। समय अभावका कारणले विगतका केही दिनदेखि मैले भिडियो चाहिँ अपलोड गर्न सकेको थिएन। आज चाहिँ केही समय मिलाएर यहाँहरु समक्ष यो भिडियो चाहिँ अपलोड गर्ने जमर्को गर्दैछु। विजया दशमीको उपलक्ष्यमा आजको यो भिडियोमा भने शुभकामना सन्देश लिएर आएको छु। पहिलाका भिडियोहरु टेक्निकल सम्बन्धी हुने गर्दथ्यो। आज भने हामी सम्पूर्ण नेपालीहरुका महान चाड विजया दशमी भएको हुनाले यो शुभकामना सन्देश बोकेको भिडियो यहाँहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। रामजी खाँडद्वारा स्वरबद्ध यो शुभकामना गीत यहाँहरुको लागि। दशैं आयो वर्ष दिनमा दशैं आउँछ, दशा कसैको नबनोस्। टीका खस्छ निधार बाटो, भाग्य कहिले नखसोस्। जमरा लाइन्छ सुकेर जान्छ, खुसी कहिले नसुकोस्। पिङ्खे दिन्छ छोडिन्छ डोरी, सम्बन्ध कहिले नछोडोस्। शुभकामना शुभकामना बडा दशैंको शुभकामना। शुभकामना शुभकामना बडा दशैंको शुभकामना। बडा दशैंको शुभकामना। शुभकामना शुभकामना बडा दशैंको शुभकामना। बडा दशैंको शुभकामना। हामी सम्पूर्ण नेपालीहरुको महान पर्व बडा दशैंको यो शुभकामना सन्देशको भिडियो यहाँहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो दशैं विशेष भएकोले मैले भिन्दै प्रकारको भिडियो राखेको हुँ। आगामी दिनहरुमा तपाईहरु समक्ष टेक्नोलोजी सम्बन्धी नै भिडियो लिएर आउने छु। तबसम्मको लागि मलाई भने बिदा दिनुस्। नमस्ते। नवदुर्गा भगवानले यहाँहरु सबैको रक्षा गरून्।